सो हेलो एभ्रिवान, मैले चाहिँ आज यो सल्भ द इनइक्वालिटी 10x लेस देन 2 वाला क्वेसन ल्याएको छु। अगाडिको दुईवटा क्वेसनहरू एक्जाम्पल नम्बर 1 र 2 हेरिसकेकोले चाहिँ यो चाहिँ 2 सेकेन्डमा बुझिहाल्छ। यसमा चाहिँ के गर्ने भन्दा फेरि पनि भन्छु, यसलाई चाहिँ यसको चाहिँ मैले एउटा कर्भ बनाउने। कर्भ बनाउँदा कस्तो हुने भयो, यस्तो यो वाला कर्भ बन्यो। 10 को कर्भ त थाहा छ नि होइन। यतापट्टि यो कति हुन्छ, यो -π/2 मा एउटा एसिम्प्टोट बन्छ, मतलब यो यहाँ जान्छ, यो यहाँ -π/2 मा जान्छ, तर मिड चाहिँ हुँदैन। त्यस्तै +π/2 मा पनि एसिम्प्टोट बन्छ। त्यस्तै यही पिस यहाँ पनि रिपिट हुन्छ, यहाँ रिपिट हुन्छ, एन्ड सो अन। कतिको इन्टरभलमा भन्दाखेरि पाइमा रिपिट हुन्छ। यसको पिरियड कति भयो, पाइ भयो। ठिक छ नि। यो π/2 भयो, यहाँ यो π/2 पछि यहाँ 3π/2 सम्म, यहाँ 3π/2, यो कति भयो, 3π/2 भएछ भने चाहिँ यहाँपट्टि एउटा यस्तो वाला कर्भ बन्छ। मतलब यही यहाँ कपी पेस्ट जस्तो कि, त्यो त बुझ्छौ नि होइन। अब एक्स चाहिँ कति हुने भयो, -π/2 देखि tan इन्भर्स अफ 2 सम्म जाने भयो। अब यो कसरी थाहा भयो, अब हेर, यो भनेको कति हो, x इक्वल टु 2, के अरे y इक्वल टु 2। y इक्वल टु 2 भन्दा चाहिँ सानो हो भने छ नि त। यसले त y इक्वल टु 2 भन्दा सानो हो भनेको कति, योभन्दा तल होस् भनेको नि त। योभन्दा तल कहाँ पर्छ, यिनीहरू पर्छ नि, हो यिनीहरू पर्छ नि होइन। अब यिनीहरू पर्छ। अब यो पोइन्ट त चाहियो नि त मलाई, यो हो, यो ठ्याक्कै काटेको पोइन्ट के, माथिबाट यता गएको छ, यो पोइन्ट त चाहियो नि त ठ्याक्कै काटेको। मतलब यो कर्भ र यो कर्भले काटेको पोइन्ट भनेको यो भनेको कति हो, tan इन्भर्स अफ 2 हो। मतलब मलाई कहाँ चाहियो, मतलब भन्दा -π/2 देखि tan इन्भर्स अफ 2 सम्म म जानु पऱ्यो भनेपछि x बिलोङ टु कति भयो, -π/2 देखि tan इन्भर्स अफ 2। ठिक छ नि। अनि यो किन भयो, यो किन भयो भन्दाखेरिमा यहाँ त ऊ छैन नि त, यहाँ त इन्क्लुड गर्ने भनेको छैन नि त, त्यही भएर यो ओपन ब्राकेट भयो, नत्र यस्तो वाला ब्राकेट हुन्थ्यो। ठिक छ नि। अब यो त यहाँ इन्क्लुडै हुने भने, किनकि यो एसिम्प्टोट भयो, त्यस कारणले चाहिँ यो ओपन भयो होइन। अब यहाँ चाहिँ किन ऊ भएन भन्दा चाहिँ यहाँ यस्तो त छैन नि त, त्यही भएर चाहिँ यहाँ के भएन, यो ब्राकेट भएन, यो ब्राकेट भयो। यो बुझिसक्यो होला। अब त्यसपछि ट्यानको चाहिँ के हो, पिरियड कति हो, एन हो, के अरे सरी पाइ हो भनेपछि, अब पाइ हो भनेपछि अब मैले कतै यता पनि nπ जोड्नु पऱ्यो, यता पनि nπ जोड्नु पऱ्यो। उतापट्टि साइन र कसमा पिरियड कति थियो, 2π हुँदाखेरिमा 2nπ र 2nπ जोड्नु पर्थ्यो। त्यही भएर nπ - π/2 र nπ + tan इन्भर्स 2 भनेर यसरी एन्सर आउँछ। यसलाई यसरी पनि लेखा हुन्छ, nπ - π/2 र अर्को nπ + arctan। बुझ्छौ नि होइन, यो भनेको arctan 2 भनेर पनि लेखा हुन्छ, केही पनि होइन यो कुरा चाहिँ। यो गरेर यस्तो गर्ने भ्याइयो, x बिलोङ्स टु यति हो।